साथीहरु तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ हामी टिकटक टेम्प्लेट अथवा क्यापकट टेम्प्लेट कसरी बनाउने र कसरी हामीले अपलोड गर्न सक्छौं जस कारण मान्छेहरुले हाम्रो टेम्प्लेट युज गर्न सकुन् भनेर हाम्रो डिस्कस गर्न गएको छौं। सो मेक स्योर टु लाइक अनि सब्स्क्राइब पनि गर्नु होला। अनि हामीले फर्स्टमा के गर्नुपर्छ भन्दाखेरि चाहिँ मैले तल डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यो लिंकमा क्लिक गर्नुस् अनि त्यो लिंकमा क्लिक गरेपछि त्यो एउटा पेज खोलिन्छ। त्यो पेजमा चाहिँ हामीले फर्म फिल गर्नुपर्ने हुन्छ। म जसरी फर्म फिल गर्छु तपाईहरुले त्यसरी नै फिल गर्नु होला। तर मेन कुरो चाहिँ तपाईहरुले क्यापकटमा आफ्नो लगइन गर्नुपर्ने हुन्छ। धेरै मान्छेहरुले लगइन गरिकन क्यापकट चलाइरहेको हुन्छ नि, त्यसैले हामीले फर्स्ट अफ अल चाहिँ क्यापकट लगइन गर्नुपर्ने हुन्छ। लगइन पहिले छ भने चाहिँ लिंकमा क्लिक गर्नुस् अनि स्टार्ट गर्नुस् हैन। तपाईहरुको लगइन छैन भने चाहिँ पहिला क्यापकट लगइन गर्नुस्। जो हामीले सबैभन्दा पहिला चाहिँ आफ्नो इमेल हाल्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो क्यापकट लगइन गरेर इमेल हाल्नुहोस्। तपाईले क्यापकट लगइन गरेर इमेल हालेपछि चाहिँ त्यसपछि अरु 18 इयर्स र ओल्डर के भन्छ तपाईले यस गरिदिनुहोस्। तपाई 18 नभए नि यस गरिदिनुहोस्। र मैले मिस्टेक गरेको छु हैन। डु यु करेन्टली लिभ इन युएस भन्दाखेरि चाहिँ मैले नो गरेछु। तपाईले यस गर्नुपर्ने हुन्छ। अनि आफ्नो निकनेम राख्नुहोस्। मैले नि मेरो नेपाली आइडी राखेको छु। अनि आफ्नो क्यापकटको आइडी माग्छ। तपाईले क्यापकटको आइडी चाहिँ आफ्नो लगइन गरेपछि आफ्नो पेजमा तपाईले एकाउन्टमा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ मेरो क्यापकटको आइडी छ। मैले त्यहाँ चाहिँ अब कपी गरेर पेस्ट हाल्न पर्ने हुन्छ। पेस्ट हाल्नेपछि चाहिँ तपाईको WhatsApp नम्बर माग्छ। WhatsApp नम्बर पनि दिनुस्। WhatsApp छैन भने चाहिँ तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ। WhatsApp डाउनलोड गर्नुस् अनि दिनुस्। अनि त्यसपछि चाहिँ हाम्रो आफ्नो डिस्कर्डको आइडी माग्छ। तपाईले डिस्कर्डको आइडी छैन भने चाहिँ तपाईहरुले डिस्कर्ड नयाँ खोल्नुस्। डिस्कर्ड डाउनलोड गरेर खोलेपछि डिस्कर्डको आइडी तपाईले हाल्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ मेरो नेपाली आइडी #4550 छ। सो त्यो मेरो डिस्कर्डको आइडी हो। सो मैले अब त्यहाँ त्यही हाल्नुपर्ने हुन्छ। तपाईहरुले पनि आफ्नो डिस्कर्डको आइडी हाल्नुहोस्। मैले हालेको छ, तपाईले डिस्कर्डको आइडी हाल्नुहोस्। त्यहाँ नेपाली आइडी #4550 अनि यो अप्सनल भन्ने ठाउँमा चाहिँ तपाईले नहरिनुहुन्छ। त्यसपछि चाहिँ आफ्नो माग्छ कि आफूले बनाएको भिडियो माग्छ। तपाईहरुले 60 सेकेन्ड भन्दा कमको भिडियो हाल्नुहोस्। टिकटक हाल्नुहोस्। अनि टिकटक हालेपछि चाहिँ त्यो भिडियो कपी गर्नुहोस्। त्यो भिडियोको लिंक कपी गरिदिनुहोस् अनि यसमा हालिदिनुहोस्। अनि तपाईले त्यो टिकटक अनि तपाईको त्यो टिकटक बनाउँदाखेरि तपाईले क्यापकटबाट एडिट गरे हुन्छ नि, हो त्यो एडिट गरेर चाहिँ स्क्रिनशट पनि हाल्नुपर्ने हुन्छ। मेरो चाहिँ स्क्रिनशट भइसक्यो। म यहाँ अपलोड गर्छु। यहाँ चाहिँ मैले जसरी अपलोड गर्नुस् तपाई पनि जानुस्। अनि ब्राउजरमा जानुस्। ब्राउजरमा गएपछि फाइलमा जानुस्। गएपछि चाहिँ स्क्रिनशट अपलोड हान्दिनुस्। मेरो अहिले अपलोड भइरहेछ लाग्छ। मेरो अपलोड भयो। अब यो अप्सनलमा चाहिँ तपाईहरुले चाहिँ हान्नु पर्दैन तपाईहरुको हैन। तपाईहरुले हान्न मलाई यो अप्सनलमा नि तपाईहरुले एन्सर दिन सक्नुहुन्छ। तर म चाहिँ हान्दिनँ अहिले किनकि आवश्यक छैन त्यो। त्यसपछि सबमिट गरिदिनुस्। लास्टमा सबमिट गरेपछि तपाईहरुको यस्तो इन्टरफेस आउँछ। क्यापकट युएस क्रिएटर प्रोग्राम एप्लिकेसन अब आउँछ हैन। अनि तपाईको अब कन्फर्म तपाई अब सेलेक्ट हुनुभयो भने चाहिँ 1-2 दिन भित्रमा इमेल आउँछ तपाईहरुलाई। इमेल आएपछि तपाईहरुले क्यापकट चेक गर्न सक्नुहुन्छ। तपाईको अनि क्यापकटमा टेम्प्लेट बनाउने अप्सन आउँछ। अब आजको लागि यति नै हैन। अब पार्ट 2 को लागि चाहिँ च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् अनि कमेन्टमा पार्ट 2 प्लिज भनेर हाल्नुहोस्। म पार्ट 2 नि चाँडै बनाउँछु। आजको लागि यति नै। बाइ बाइ।